गर्नुभयो भने तपाईँलाई तपाईँलाई ढुङ्गा हान्नेछ जनताले, तपाईँलाई लट्ठी हान्नेछ जनताले। तपाईँले अहिलेका गर्नुहोस् भने सचेत हुनुहोस्। तपाईँलाई ढुङ्गा हान्ने अवस्थाबाट तपाईँ रोकिनुहोस्। तपाईँ लट्ठी चार्ज लट्ठीबाट उचालेर तपाईँ चाहिँ गर्नुहोस् कि वैश्विक कृषकको आन्दोलनमा यही जनता हो कि लोकतन्त्र ल्याउने, यही जनता हो कि सत्ता परिवर्तन गर्ने। तपाईँले बङ्गलादेशको उदाहरण देख्नु भएको छ आजको आज। त्यसैले तपाईँले यो आन्दोलनलाई चान्चुने घिसेपिटे यहाँका माथिरका दलितहरू हुन्, यहाँका माथिरका केही के अरे मैलो ढैलो के अरे कपडा लगाएर पेटीकोट लगाएर लुङ्गी लगाएर आएका दलितहरू भन्ने कहिले नसोच्नुहोस्। आज आज हाम्रो आन्दोलन एकैपत्र जाहेर गर्नको लागि अरू गैर दलितहरू पनि बाहुन क्षेत्रीहरू पनि आउनुभएको छ। आज राजनीतिक दलका मान्छेहरू नाकमा तिमुर लगाएर यो आन्दोलनको एकैपत्रता जाहेर गर्नु पनि बाध्यता भएको छ। आज तपाईँहरूले यो कुरालाई चाहिँ राजनीतिक दलहरूले यो कुरालाई ख्याल गर्न हेर्न सकेन भने राजनीतिक दल चाहिएन। यी जनतालाई कोही एमएलए चाहिएको छैन, यो जनतालाई कोही काङ्ग्रेस र माओवादी चाहिएको छैन, यो जनतालाई न्याय चाहिएको छ, मिना परिवारको न्याय चाहिएको छ। अब न्याय हुन्छ कि हुँदैन, न्याय दिन्छ कि दिँदैन, न्याय सम्पादन हुन्छ कि हुँदैन, कसरी हो? त्यसैले हामीले प्रहरी प्रशासन अगाडि हामी धर्ना गरौँला, हामीले सिडिओ कार्यालयमा अगाडि धर्ना जरुर गरौँला, हामीले अदालतमा धर्ना जरुर गरौँला, तर न्याय पाउँछ कि पाउँदैन? अब हामीले अब सिडिओ हामीले प्रहरी कारण घचघचाउने बेला भएको छ। अब हामीले सरकारी वकिलमा घचघचाउने बेला भएको छ। हामीले सोधौँ, देशभित्र सोधौँ, तपाईँले प्रत्येक मान्छेले देशभित्र सोध्नुहोस्। तपाईँले प्रत्येक मान्छेले तपाईँले चाहिँ वकिल कारणले सोध्नुहोस्, हाम्रो केस के भयो, मिना परिवारको केस के भयो? मैले अझै पनि मैले के देखिरहेको छु भने यही प्रशासनबाट यही अहिले भइरहेको भारत श्रेष्ठ जिउबाट हामी के कमजोरी हामीले के देखेका छौँ भने डिएनए आज गरिदियो हो, डिएनएको रगत सङ्कलन हिजो गरिदियो हो, किन यो पहिलो सुनमै किन नगरिएको? त्यसैले यस्ता कमजोरीप्रति के जनताले नजिकबाट हेरिरहेको छ, नजिकबाट तपाईँको चाहिँ अनुमान गरिरहेको छ। हिजो त कमजोरी भयो, आज डिएनए किन चाहिँ तपाईँहरूले चाहिँ छिटो नपुऱ्याएको? आज तपाईँलाई लाज छ कि छैन? बिना परिवारको लाज हस्पिटलमा छ, यो हस्पिटलबाट उठाउने प्रहरी प्रशासनले गर्नुपर्छ कि पर्दैन? यो प्रहरीलाई लाज छ कि छैन? यो सिडिओ कार्यालय लाज छ कि छैन? आज सब प्रत्येक जनताले आज काठमाडौँबाट फोन आइरहेको छ, आज पोखराबाट फोन आइरहेको छ, मिना परिवारको लाज उठ्यो कि उठेन? मिनाको परिवारको लाज के भइरहेको छ? डिएनए के भयो? अनि हामीले केही जवाफ दिने? आज पनि गएको छैन अरे, आज नि पठाएको छैन अरे, सब कहिले पनि उठेको छैन अरे, यो जवाफ हामीले कति दिन दिने? अब यो जवाफ कमलाले दिने होइन, यो जवाफ अब भरत श्रेष्ठले दिन्छ, यो जवाफ सरकारी वकिलले दिन्छ, त्यसैले यो जवाफ हामी दिनेवाला छैनौँ। अब जवाफ भरत श्रेष्ठले दिन गरिरहेछ, यो जिल्ला प्रहरी कार्यालय दिन गरिरहेछ र सरकारी वकिलले दिन गरिरहेछ। यदि सरकारी वकिल र प्रहरीले जवाफ दिन सकेन भने अब यसको बदला सही ठाउँबाट हामीले लिनेवाला छौँ र यसको बदला जनताले ठिक ठाउँबाट लिनेवाला छ। काम कान्छु ढङ्गले नलियो, यो खेलखट्टाको रूपमा नलियो। त्यसैले अब दलितको लागि घुमाउनु केही पनि छैन, दलितहरूले घुमाउनु केही पनि छैन, हामी त थिच्चेको थिच्चे सयौँ वर्ष थिच्चेको मान्छे दलितहरू घुमाउनु के छ? दलितहरूले तपाईँ हामीले घुमाउनु के छ? सत्ता छ ठुलै वर्गको छ, ठुलैकै छ, यसको मतलब ठुलै समुदायको छ, सरकारी कार्यालयमा ठुलै समुदायको छ, दलितहरूको के छ? हाम्रो घुमाउनु केही पनि छैन, हामीलाई घुमाउनु केही पनि छैन भने उहाँले किन डराउने, उहाँले किन डराउने? त्यसैले हामी यदि तपाईँको रक्त तपाईँको छातीमा काम छ, हातमा रगत छ भने तपाईँहरू कहिले पनि नाप्दिनुहोस्। साथमा तपाईँहरूको साथमा हामी छौँ, हामी मर्न तयार छौँ र न्यायको लागि हामी यदि सम्म न्याय पाएनौँ भने तपाईँहरूको साथमा हामी मर्न तयार छौँ। त्यसैले तपाईँहरू नाप्दिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ, तपाईँको साथमा दलित अधिकार कर्मी छ र तपाईँको साथमा ती राजनीतिक दलहरूले प्रतिबद्ध जाहेर गर्छन्, तिनको हेर्न बाँकी छ, तिनीहरू पनि छन्। त्यसैले हामीले यही प्रहरीप्रति पनि धेरै अविश्वास नगरौँ, अहिले के आशा गरौँ?
अविश्वास त छ तर थोरै आश गरौँ। त्यसै थोरै आशका साथ हामी अगाडि बढ्ने हो। त्यसैले घरमा मैले के भनिरहेको छु भने तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरू कदापि एक्लै हुनुहुन्न, तपाईँहरू एक्लै छु कि भन्ने महसुस नगर्नुहोस्। कमला र कमलाका चाहिँ अरू परिवार वा आमा तपाईँ तपाईँ दिदी बहिनीहरू कोही एक्लै हुनुहुन्न। तपाईँहरू हामी छौँ र तपाईँहरूको भन्दा हामी अगाडि यो न्याय प्राप्तिको लागि मर्न तयार छौँ। त्यसैले तपाईँहरू एक्लै हुनुहुन्न, हामी छौँ र तपाईँको साथमा छौँ र तपाईँको साथ न्यायको लागि हामी मर्न तयार छौँ। तर हामी पछि हट्नेवाला छैनौँ। त्यसैले अझै पनि हामी डिएनए परीक्षण कस्तो आउँछ, डिएनए रिपोर्ट आउला, डिएनएको रिपोर्ट आयो भने हामीले दासोसलाई के गर्ने भने हामी छलफल चलाउँछौँ। त्यो छलफल चलाउने हिम्मत भराक्षसले किन गर्दैनन्? त्यो छलफल गर्ने हिम्मत यहाँको सिधोकारले किन गर्दैन? छलफल गरेर के पनि टेक हुन्छ नि त। अब एक्लो हामी केही पनि गर्दैनौँ, प्रहरी प्रशासनसँग के पनि टेक हो, सिधोकारसँग के पनि टेक हो। अब अलिअलि अलिअलि किन हो, अब खोस्रो वार्ता गरौँ न हामीले। हाम्रो वार्ता समिति बनाएर के गर्ने तयारी छ हामी? त्यसैले अहिले प्रहरीले जे भन्ने बित्तिकै हामीले गर्नेवाला छैनौँ। हामीले सिधो कारणले भन्ने बित्तिकै ल ल भन्ने मान्नेवाला छैनौँ। हामीले के पनि टेक हो, हामीलाई के दिन्छ? न्याय दिन्छ भनेर हामी लास हुन्छौँ। त्यो जसरी अहिलेसम्म जति जति चाहिँ हामीले के अरे अपराध अपराध गरियोस् अथवा आपराधिक रूपमा सूचित गरियोस् भनेर हामीले चाहिँ किटानी जाहेर गरेका छौँ। र किटानी जाहेर गरेका सबैलाई अहिले जिल्ला प्रहरी कार्यालयमा ल्याइएको भन्ने खबर छ। यो खबर त शुभ खबर हो। त्यसमा चारजनालाई हामीले चाहिँ किटानी जाहेर गरेका थियौँ, त्यही चारैजना अहिले चाहिँ प्रहरी खोर्दा छन्। त्यसैले यसलाई सफलताको रूपमा लिन जरुरी हुन्छ। तपाईँ हामीले तपाईँ हामीले यसलाई फेरि पुरै निराश निराश केही पनि गरेन भन्ने भयो तपाईँहरूलाई भने फेरि तपाईँ आन्दोलन फेरि खुट्टा काम्छ र तपाईँको पाखुरा गल्छ। त्यसैले हामीले आन्दोलन गरेको उपलब्धि हो भने तपाईँले ढाल्नुपर्छ। त्यसैले यो चार चारजना अहिले चाहिँ प्रहरी खोर्मा छन्। अहिले छलफल चलिरहेको छ, उनीहरूको त्यो बयान चलिरहेको छ र के भइरहेको छ भन्ने कुरा चरणबद्ध तपाईँहरू हामीले प्रहरी प्रशासनबाट सरकारी वकिल कार्यालयबाट के रिपोर्ट आउँछ, के बयान आउँछ, ती बयान तपाईँहरूलाई दिनेछौँ। तपाईँहरू ती मैले फेरि पनि भन्छु, तपाईँहरू एक्लै हुनुहुन्न, हामी छौँ र हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरूको साथमा हामी छौँ। यही प्रतिबद्धता जाहेर गर्दै र मिना परिवारको मुक्ति नहुँदासम्म अथवा मिना परिवारलाई चाहिँ न्याय दिनेसम्म न्याय नपाउनसम्म सदा सदा लड्ने वचनबद्धता जाहेर गर्दै फिराउँछु। हस्त लाग्छ। धन्यवाद दलित अधिकार कर्मी लालु किसान। यो स्वाभाविक कुरा छ, हामीले उठाएको विषय स्वाभाविक विषय हो।